नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। राष्ट्रिय सुरक्षा नीतिलाई थप सुदृढ बनाउन आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। सुरक्षा प्रतिरक्षा लगायतका नीतिलाई सरकारले कार्यान्वयनमा लागेको दावी। सरकारले राष्ट्रिय सुरक्षा नीति र यस क्षेत्रको प्रभावकारिताका लागि एकीकृत कार्ययोजना तयार गरी सम्बन्धित मन्त्रालय तथा निकायहरूमा कार्यान्वयनका लागि पठाएको जानकारी। राष्ट्रिय सुरक्षा नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरी राष्ट्रिय सुरक्षा नीति र प्रतिरक्षा नीतिलाई थप सुदृढ र सफल बनाउँदै जान आवश्यक रहेको स्पष्टोक्ति। एकीकृत कार्ययोजनाको प्रगति अनुगमन गर्ने जिम्मेवारी समेत राष्ट्रिय सुरक्षा परिषदको सचिवालयलाई प्रदान गरिएको उल्लेख। आफ्नो जिम्मेवारीलाई प्राथमिकताका साथ पूरा गरी राष्ट्रिय सुरक्षा नीति कार्यान्वयनमा सचिवालयले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव संसदको सम्पत्तिको रूपमा रहने संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता रोजनाथ पाण्डेको भनाई। सरकारले मंगलबार रातिबाट संघीय संसदको अधिवेशन अन्त्य गरेसँगै अब प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव संसदको सम्पत्तिको रूपमा रहने भनाई। संसदमा छलफल नहुँदै अधिवेशन अन्त्य भएपछि धेरै मानिसहरू प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग दर्ता के हुन्छ भने कौतूहलतामा रहेको जानकारी। प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोगको प्रस्ताव संसदमा दर्ता भइसकेको र अब सैद्धान्तिक रूपमा सांसदहरूले छलफल गर्ने दावी। सांसदहरूले आफ्ना विचार प्रस्तुत गरेपछि महाभियोग सिफारिस समितिमा गएर अनुसन्धानका कामहरू अघि बढ्ने प्रस्तुति। संघीय संसद आइसकेपछि पनि विगतमा बजेट अधिवेशनमा पनि विधेयकहरू पास हुने गरेको र अभ्यास रहेको र प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव पनि बजेट अधिवेशनमा छलफल हुन सक्ने जानकारी। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यद्वारा माइती घरको आकाशे पुलको उद्घाटन। आकाशे पुल निर्माण अभियान अन्तर्गत हरेक वर्ष महानगरले 8-9 करोड रुपियाँ बजेट छुट्याएको र आवश्यक ठाउँ हेरेर पुल निर्माण पनि गरिरहेको प्रमुख साक्यको भनाई। आकाशे पुल निर्माण गर्दा सवारी साधनमा हुने अवरोध र दुर्घटनामा कमी भएको दावी। महानगरसँग नीति कार्यक्रम र बजेट प्रशस्त भएको तर सडकका पेटी सानो भएको कारण केही ठाउँमा पुल निर्माण गर्न समस्या भइरहेको पनि स्मरण। माइती घरमा बनेको आकाशे पुलले स्वास्थ्य मन्त्रालय, सिंहदरबार र सर्वोच्च अदालतमा आवतजावत गर्ने तथा सडक पार गर्नेहरूका लागि सहज बनाउने विश्वास। होली पर्वलाई लक्षित गरेर महानगरीय प्रहरी परिसर टेकुद्वारा विशेष सुरक्षा योजना तयार। होलीको समयमा भिडभाड गरेर उच्छृङ्खल गतिविधि हुन सक्ने भएकाले सामान्य अवस्थाभन्दा बढी प्रहरी परिचालन गर्ने गरी योजना। होली पर्वको अवसरमा कसैलाई फोहोर पानी वा केमिकल सहितको रङ छ्यापेको पाइए पक्राउ गरी कारबाही गरिने। मादक पदार्थ एवं लागु औषध सेवन गरेर होली खेल्न तथा सवारी साधन नचलाउन पनि सर्वसाधारणलाई अपील। होलीको समयमा मोटरसाइकलमा 3 जना चढ्ने, बिना हेलमेट हिँड्ने जस्ता गतिविधिहरू विरुद्ध पनि कडा निगरानी गरिने। होलीलाई लक्षित गरी महानगरीय प्रहरी परिसर टेकुद्वारा 1649 जना प्रहरी परिचालित 25 वटा मोबाइल टोली, 37 पैदल गस्ती, 87 क्विक रेस्पोन्स टिम र 28 स्थानमा चेकिङ पोइन्ट तय। 26 टोलीलाई सादा पोसाकमा, 45 जना सिनियर प्रहरी अधिकृत होलीको सुरक्षा व्यवस्थापनमा खटिने। नागरिक उड्डयन प्राधिकरणलाई टुक्राउनका लागि तयार गरिएका 2 विधेयक प्रतिनिधि सभाबाट फिर्ता गरिएकोमा नेपाल वायु सेवा सञ्चालक सङ्घद्वारा विरोध। गत फागुन 18 गते बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 प्रस्ताव गर्ने पेश गर्ने कार्यसूची भए पनि दर्ता नगरी विधेयक फिर्ता। युरोपियन युनियनद्वारा नेपालको हवाई सेवालाई लामो समयदेखि कालो सूचीमा। नेपालमा हवाई सेवा सञ्चालन र नियमन गर्ने दुवै निकाय एउटै भएकाले कालो सूचीबाट हटाउन सुझाव। सुझावका आधारमा प्राधिकरणलाई टुक्र्याउन पूर्व पर्यटन मन्त्री योगेश भट्टराईद्वारा राष्ट्रिय सभामा 2 विधेयक दर्ता। अहिलेको सरकारले प्रस्ताव पेश नगरी फिर्ता भएको भन्दै वायु सेवा सञ्चालक सङ्घद्वारा आपत्ति। प्रधानमन्त्री शेरबहादुर देउबा र पर्यटन मन्त्री प्रेम आले पर्यटन उद्योगका विषयमा चिन्तित भए पनि विधेयक फिर्ता गर्ने काम गलत भएको दावी। ठूलो मानवीय क्षति हुन सक्ने जोखिम रहेको भन्दै नेपालको हवाई सेवा नियमन र सेवा प्रदायकारीहरू एउटै संस्थाले गर्न नहुने अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ इकाओको माग। सरकारले 15 वर्ष उमेर समूहका सबै बालबालिकालाई टाइफाइड विरुद्धको खोप दिने। नियमित खोप कार्यक्रममा राखेर स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले चैत 25 देखि वैशाख 18 गतेसम्म सो खोप अभियान सञ्चालन गर्ने। यसअघि पनि सरकारले सोही समूहका बालबालिकालाई टाइफाइड विरुद्धको खोप दिए पनि अभियानका रूपमा पहिलो पटक खोप दिन लागि विभागको भनाई। खोपका लागि प्रदेश स्तरमा स्वास्थ्य कर्मीलाई तालिम दिइसकेको विभागद्वारा जानकारी। ग्लोबल भ्याक्सिन लायन्स गाभीको सहयोगमा सरकारले देशभरका 75 लाख बालबालिकालाई लक्षित गरी अभियान सुरु गर्दै।
मध्य प्रदेशको राजधानी जनकपुरमा रहेको आयुर्वेद औषधालयहरूमा उपचारका लागि आउने बिरामीको सङ्ख्या बढ्दै। आयुर्वेदप्रतिको विश्वास बढ्दै जानु र औषधालयको स्तर उन्नति हुनु जस्ता कारणले सेवा लिन आउनेको सङ्ख्या बढ्दो। विगतभन्दा अहिले आएर आयुर्वेदतर्फ सर्वसाधारणहरूको रुचि बढ्न थालेको तथ्याङ्क। जनकपुर आयुर्वेद औषधालयमा 5 वर्ष अगाडिसम्म दैनिक 10-20 जना बिरामी उपचारका लागि आउने गरेकोमा आजभोलि दैनिक 200 भन्दा बढी बिरामी उपचारका लागि आउँदै। स्रोत र जनशक्ति अभावले सबै क्षेत्रमा सहज रूपमा औषधि वितरण हुन नसकेको औषधालयको गुनासो। प्रदेश सरकारले औषधि उत्पादन तथा वितरणका लागि थप बजेट विनियोजन गरे आयुर्वेद उपचारलाई चुस्त बनाउन सकिने अस्पतालका प्रमुख डाक्टर सीमा झाको भनाइ। औषधालयमा आउने नागरिकलाई आयुर्वेदिक औषधि, आहार विहार र योग तथा मनोसामाजिक परामर्श दिएर उपचार गरिरहेको औषधालयद्वारा जानकारी। सर्वोच्च अदालतको संवैधानिक इजलासद्वारा नागरिकता अध्यादेश विरुद्ध परेको रिट खारेज। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू वीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराईको इजलासद्वारा रिट खारेज गर्ने फैसला। ओली सरकारले 9 जेठ 2078 ल्याएको नागरिकता अध्यादेश सर्वोच्चद्वारा 27 जेठमा कार्यान्वयनमा विरोध। ओली सरकारले 9 जेठ 2078 ल्याएको नागरिकता अध्यादेश सर्वोच्चद्वारा 27 जेठमा कार्यान्वयनमा विरोध। नागरिकता अध्यादेशको कानुनी हैसियत समाप्त भइसकेकाले रिट निवेदक खारेज गरेको रिट निवेदक मध्येका वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेको भनाइ। सरकारले युट्युबलाई नियन्त्रण गर्न नखोजेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर बैकुण्ठ अर्यालको स्पष्टोक्ति। मिडिया भनेर दाबी गर्ने युट्युबलाई भने सरकारले नियमन गर्ने नीति लिएको सचिव अर्यालको भनाइ। सरकारले निःशुल्क रूपमा उपलब्ध हुने गुगललाई नियन्त्रण गर्न नखोजिएको भन्दै कुनै एक व्यक्तिको युट्युबमा भिडियो राख्न पाउने सचिव अर्यालको भनाइ। मिडिया भनेर दाबी गर्ने युट्युबलाई भने सरकारले नियमन गर्ने नीति लिएको प्रस्तोक्ति। अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रतालाई खुल्ला छोड्दा स्वतन्त्रताले अर्कोलाई असर पर्ने गरी व्यक्तिगत गोपनीयताका कुराहरू बाहिर ल्याउने कामलाई नियन्त्रण गर्न खोजिएको अर्यालको भनाइ। समय सापेक्ष अनुसार सरकार डिजिटल प्रविधिमा कमजोर रहेको सचिव अर्यालको स्वीकारोक्ति। सरकार डिजिटल प्रविधिको विकास गर्ने काममा लागि परे पनि प्रभावकारी रूपमा काम गर्न नसकेको स्वीकारोक्ति। डिजिटल प्रविधिको विषयमा अभियान नै चलाएको नेपाल राष्ट्र बैंक डिजिटल भुक्तानी विभागका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलको दाबी। सबै प्रदेशमा समान प्रकारको सवारी साधन कर लिने व्यवस्था गर्न प्रदेश सरकारहरू सहमत। गण्डकी प्रदेशको राजधानी पोखरामा सबै प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्रीहरूको बैठक बुधबार सम्पन्न। बैठकले 20 बुधे पोखरा घोषणापत्र जारी गर्दै प्रदेश सरकारलाई अधिकार सम्पन्न गराउने गरी सबै प्रदेशमा एकै खालको सवारी कर, दस्तुर र जरिवानाको व्यवस्था गर्न सङ्घीय सरकारसँग माग। एक प्रदेशमा दर्ता भई अर्को प्रदेशमा सञ्चालनमा रहेका गाडीको नवीकरण चलिरहेको प्रदेशबाटै गर्ने व्यवस्था गर्न सङ्घीय सरकारलाई आग्रह। सबै प्रदेशमा एकीकृत VRS प्रणाली लागू गर्न यातायात व्यवस्था विभागले पहल गर्ने। एकै दिन ब्लू बुक नवीकरण र कर तिर्न मिल्ने व्यवस्था गर्ने निर्णय। सवारी सम्बन्धी कर र जरिवाना प्रदेशको एकल अधिकारभित्र पर्ने भएकोले सबै रकम र इम्बोस नम्बर जडानको रकम समेत प्रदेश राजस्व खातामा जम्मा गर्न माग। डिजिटल ट्रायल सेन्टर परीक्षणको रूपमा लुम्बिनी प्रदेशबाट सुरु गर्ने विद्युतीय सवारी साधन सञ्चालनलाई प्राथमिकतामा राख्ने। सडकको क्षेत्राधिकार कायम गर्न सबै प्रदेश सरकारहरूले राजनीतिक प्रतिबद्धता जाहेर गर्ने सहमति। पछिल्लो 24 घण्टामा थप 82 जनामा कोरोना सङ्क्रमण पुष्टि। बुधबार पनि मृत्यु शून्य। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4790 जनाको PCR परीक्षण गर्दा 41 जना र 1382 जनाको एन्टिजन परीक्षण गर्दा 41 जना गरी 82 जनाको सङ्क्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 213 जना कोरोना सङ्क्रमणबाट मुक्त। हाल 4574 जना सक्रिय सङ्क्रमित। नेपाल राष्ट्र बैंकद्वारा निर्देशन उल्लङ्घन गरेको भन्दै 14 वटा वाणिज्य बैंकलाई कारबाही। राष्ट्र बैंकको सुपरिवेशन विभागद्वारा चालु आर्थिक वर्षको पहिलो र दोस्रो त्रैमासमा निर्देशन उल्लङ्घन गर्ने वाणिज्य बैंकहरूलाई कारबाही। कारबाहीमा पर्नेमा प्रभु बैंक, नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक, नबिल बैंक, हिमालयन बैंक, नेपाल SBI, नेपाल बङ्गलादेश बैंक, NCC बैंक, सिटिजन्स बैंक, सनराइज बैंक, मेगा बैंक, स्ट्यान्डर्ड चार्टर्ड बैंक, NMB बैंक र सेन्चुरी बैंक पनि। केन्द्रीय बैंकद्वारा बैंकहरूलाई अनिवार्य नगद मौजदा तथा वैधानिक तरलता अनुपात कायम नगरेको, केहीलाई बोल कबुलका आधारमा सङ्कलन हुने मुद्दती निक्षेपको हकमा प्रकाशित ब्याजदर 3 महिनासम्म परिवर्तन गर्न नपाइने व्यवस्था उल्लङ्घन गरेको भन्दै कारबाही। कारबाही स्वरूप वाणिज्य बैंकहरूसँग राष्ट्र बैंकद्वारा 1,80,000 नगद जरिवाना लगाउँदै बैंकका CEOहरूलाई सचेत। शेयर बजार मापक नेप्सी परिसूचक बुधबार पनि 19 अङ्कभन्दा बढीले गिरावट। पछिल्लो 3 दिनको कारोबारमा उच्च अङ्कले बढेको नेप्से परिसूचक मङ्गलबारदेखि गिरावटले निरन्तरता पायो।
बुधबार नेप्से परिसरको 19.65 अङ्कले घटेर 2631.32 बिन्दुमा। सेन्सिटिभ इन्डेक्स 5.22 अङ्कले घट्यो। लोड इन्डेक्स 1.09 अङ्क र सेन्सिटिभ लोड इन्डेक्स 1.02 अङ्कले घट्यो। बुधबार कारोबारमा आएका 231 कम्पनीको 49,67,471 किता सेयरको 2,57,04,01,188 रुपियाँ बराबरको कारोबार। नेप्सेका 13 उपसमूह मध्ये 3 उपसमूहको परिसूचक बढ्यो, बाँकी 10 उपसमूहको परिसूचक घट्यो। होटल तथा पर्यटन उपसमूहको परिसूचक सबैभन्दा बढी 2.09% बढ्यो। सप्तरीको राजविराज भन्सार कार्यालयको लापरवाहीका कारण सरकारी सम्पत्तिका रूपमा रहेका करोडौँ रुपियाँ मूल्य बराबरका सवारी साधनहरू कबाडी बन्दै। कार्यालयको विगत 10 वर्षदेखि नै लिलामी प्रक्रिया अघि बढाउन सकिन। कार, ट्रक, ट्र्याक्टर, भ्यान, अटोरिक्सा, मोटरसाइकल सहितका सवारी साधनहरू थोत्रिने अवस्थामा। सवारी साधन थोत्रिँदा त्यसको लिलामीका लागि मूल्याङ्कन पनि घट्दै। करिब 400 भन्दा बढी मोटरसाइकल र 2 दर्जनभन्दा बढी 4 पाङ्ग्रे सवारी साधन भन्सार कार्यालय परिसरमा थन्कियो। कपिलवस्तुको कृष्णनगरमा बस पार्कको उद्घाटन। कपिलवस्तुको सबैभन्दा पुरानो बजारको रूपमा रहेको कृष्णनगरमा बस पार्क नहुँदा सवारी साधन पार्किङ गर्न समस्या। कृष्णनगरमा बस पार्किङ स्थल नहुँदा सवारी साधनहरू सडकमै पार्किङ हुँदै। अमेरिकाको माथिल्लो सदन सिनेटद्वारा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अपराधी घोषणा। अमेरिकी माथिल्लो सदन सिनेटद्वारा मङ्गलबार युक्रेनमा रुसले गरेको आक्रमणलाई निन्दा गर्दै राष्ट्रपति पुटिनलाई युद्ध अपराधी घोषणा गर्ने सम्बन्धी प्रस्ताव सर्वसम्मत रूपमा पारित। हेगमा रहेको अन्तर्राष्ट्रिय फौजदारी अदालतलाई युक्रेनमाथि आक्रमण गर्ने निर्णयका सम्बन्धमा पुटिनलाई मुद्दा चलाउन सिनेटको अपिल। युक्रेनमा गरेको अत्याचारका लागि पुटिनलाई जवाबदेही बनाउनु पर्ने बनाएको अमेरिकी सञ्चार माध्यमद्वारा जानकारी। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिगुणात्मक 1 दिवसीय सिरिजमा नेपालले पपुवा न्युगिनी पिएनजीलाई 2 विकेटले हरायो। पिएनजीले दिएको 205 रनको लक्ष्य नेपालले 49.2 ओभरमा 8 विकेट गुमाएर पुरा गर्यो। नेपालको जितमा रोहित पौडेल र आरिफ शेखले अर्धशतकी इनिङ्स खेले। रोहितले 58 रन जोड्दा आरिफले बनाए 53 रन। शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगितामा वीरगञ्ज युनाइटेड र चर्च बॉयज क्लबले बराबरी खेल्दै अङ्क बाँडे। इन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा वीरगञ्ज र चर्च बॉयजको 1-1 गोलको बराबरी। खेलको 77औं मिनेटमा योगेश गुरुङले गोल गर्दै चर्चलाई सुरुवाती अग्रता दिलाए। बराबरीसँगै वीरगञ्जले 5 खेलमा 6 अङ्क जोड्यो। चर्चले 5 खेलमा 11 अङ्क जोड्यो। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।